हार्भेस्टिङ प्लानिङ युनिट 1 मा त्यही छ, हार्भेस्टिङ प्लानिङ एन्ड प्रोसेस भनेर छ। त सबभन्दा पहिले अलिअलि बिचमा हामीले कुरा पनि गरौँला र त्यसपछि फेरि यो सो त आफ्नो छँदैछ हैन। त सबभन्दा पहिले what do you understand by harvesting planning? Harvesting is most familiar word. We all foresters know it, हैन? Harvesting or felling. These are the two words, or sometimes extraction is also used. So I hope that you all understand it. If you understand it, then what do you mean by this harvesting? Can anyone tell me something? कोही भन्न सक्नुहुन्छ के छ हार्भेस्टिङ भन्नाले के बुझिन्छ? हेलो, मेरो आवाज गइरहेछ? आर यु हियरिङ मी? आइरहेछ, यस सर। अच्छा, ठीक छ। हार्भेस्टिङ भन्नाले के बुझिन्छ? What do you mean by harvesting? How will you explain it? हेलो स्टुडेन्ट, हेलो विद्यार्थीहरु। रुख चाहिँ त्यो स्ट्यान्डबाट चाहिँ एउटा प्रोडक्ट सम्म पुग्नेको बिचमा जति पनि प्रोसेस हुन्छ, काट्नेदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुरा चाहिँ हार्भेस्टिङमा पर्छ मेरो विचारमा। द्याट्स गुड, भेरी गुड। त्यो त एकदम ब्रोडर एस्पेक्ट हो। तर के हुन्छ हार्भेस्टिङमा वी हैव टु बी भेरी केयरफुल एन्ड गो टु द माइन्युट पोइन्ट्स, because we are talking about the harvesting and plan, harvesting plan. So it includes many more things than what you have talked right now. त्यस कारणले के हुन्छ भनेदेखि कि हामीले त्यसमा विचार गर्नुपर्छ कि हार्भेस्टिङ भनेको के हो। ठीक छ, स्ट्यान्डिङ ट्रिजबाट लिएर that should be converted into logs, and then these logs should be transported to the mill for the consumption of the end products, हैन? त्यहाँसम्म हामीले end products सम्म जानुपर्छ। Either in some of the literature you can find mill, sawmills like that, or any timber mills, yeah, wood-based mills, or industries you can say, or if not to the end usage, at least we have to deposit these logs or timbers to some depots, depositing point, हैन? Depots मा, timber depots मा हामीले राख्नुपर्छ, or we can say the storage of timber at some place. त्यो हुन जरुरी छ के? भाइले ठिकै भन्नुभएको छ। त्यो स्ट्यान्डिङ ट्रिजलाई कट गरेर या फेल गरेर या हार्भेस्ट गरेर कन्भर्टिङ इन्टु डिफरेन्ट लग्स डिपेन्डिङ अन द निड अफ द मार्केट अर द पिपुल, हैन? त्यो अनुसारको त्यो हामीले लिएर, किनकि त्यो डिपेन्ड गर्छ कि देयर आर भेराइटिज अफ इन प्रोडक्ट्स। अब कुन इन प्रोडक्ट्सको लागि, सबै इन प्रोडक्ट्सको लागि एउटै साइज त ठिक हुँदैन। लगको लेन्थ, विड्थ, हाइट सबै त एउटै हुँदैन। त्यस कारणले के हुन्छ, ब्रडली यदि भन्दाखेरि के हुन्छ कि त्यो द्याट डिपेन्ड्स अन दि इन्ड युज। फर्निचरको लागि हो कि क्यान्टिलिभर्सको लागि हो कि बिमको लागि हो, के को लागि हो, त्यो पर्पसमा डिपेन्ड गर्छ। कन्स्ट्रक्सन मेटेरियल बिल्डिङको लागि हो कि त्यसमा डिपेन्ड गर्छ कि लगको साइज के हुन्छ, या जुन ट्रीको टोटल हाइट जुन छ त्यसमा कति कतिको लग्स हामीले बनाउने र कुन लग्स के पर्पसको लागि युज हुन सक्छ। देयर मे बी 4, 5, 7 लग्स, but different logs will have different properties, हैन? कसैको गर्थ बढी होला, कसैमा के हुन्छ भनेदेखि हार्डवुड बढी होला। त्यो त्यसमा डिपेन्ड गर्छ कि कुन युजमा जाने हो। त्यस कारणले के हुन्छ कि हार्भेस्टिङ गर्दाखेरि हामीले ट्रिजलाई त हार्भेस्ट गर्छौँ। देन अगेन त्यो क्वेसन अराइजेस कि अहिले हामीले जनरल कुरा गरेको छौँ, त्यसपछि त्यो पीडीएफ या स्लाइड हेरौँला, हैन? अब हार्भेस्टिङ गर्ने बेलामा त धेरै कुरो विचार गर्नुपर्छ नि। हार्भेस्ट त हामीले गर्ने कहाँबाट हार्भेस्ट गर्ने हो? वी हैव टु हार्भेस्ट इट फ्रम द फरेस्ट। फरेस्ट मे बी इन द हिल्स और इन द प्लेन्स, हैन? हिल्समा हुन सक्छ, प्लेनमा हुन सक्छ। So that means we want to say that topography is one of the factor, soil is another factor, climate is another factor. So there are several factors, हैन? Harvesting जुन forest बाट गर्छौं त्यसको धेरै। Then the question arises of the forest ecosystems, हैन? Water bodies or wetlands. Then comes to the different roads,
permanent roads, and then the temporary roads or link roads. So there are so many things that we have to consider while we are planning for the harvesting of timber from the forest. तो यो एकदम जरुरी चीज मिनिमम यो एकदम सर्टमा हामीले भनिरहेछौँ अहिले. अब तपाईँ यसमा भित्र हामी जाँदाखेरि हेरौँला कति कुरोहरू यसमा आउँछन् हैन. त त्यस कारणले के हुन्छ भनेदेखि कि यति मात्रै होइन, वी आर concerned with the environment also. Forest ecosystem तो मैले भने that is also environment नहीं हो त्यो forest environment. The forest environment में different ecosystem छ, soil को ecosystem छ, forest को trees को ecosystem, solar plants को. त्यसपछि के हुन्छ तपाईको water ecosystem हुन सक्छ कुनै forest area भित्रमा कहीं न कहीं ponds हुन सक्छ या river bypass गरिराखेका हुन्छ. So there are so many ecosystems there हैन. अर्थमा जुन ecosystem छ त्यस ecosystems को particularly. अब इन्भाइरोमेन्ट भन्ने बित्तिकै अब के हुन्छ कि भनेदेखि कि सोइल को कुरो त्यहाँ पनि आउँछ तपाईको, व्हिच इज मोस्ट इम्पोर्टेन्ट फर प्लान्ट टु स्ट्यान्ड हैन. बिना माटीको त कुनै पनि फरेस्ट जर्मिनेटै गर्न सक्नुहुन्न. त्यसकारणले के हुन्छ सोइल धेरै इम्पोर्टेन्ट छ. र त्यसपछि के हुन्छ इन द फरेस्ट वी हैव लट अफ प्लान्ट्स एन्ड रिजेनरेशन्स एन्ड ट्रीज, श्रब्स, हर्ब्स. त त्यसको पनि विचार गर्नुपर्छ कि त्यो कुनै किसिमले ड्यामेज हुनु हुँदैन. त्यसै कारणले हाम्रो यसै युनिटमा आरआइएल छ, रिड्युस्ड इम्प्याक्ट अफ लगिङ भनेर. लगिङ हामीले जुन गर्छौँ हार्भेस्ट गरिसकेपछि त्यसलाई फेरि हामीले ट्रान्सपोर्ट गर्नुपर्छ. ट्रान्सपोर्ट गर्दाखेरि के हुन्छ भनेदेखि वी हैव टु कीप इन माइन्ड दैट द इन्भाइरोमेन्ट अफ फरेस्ट शुड नट बी डिस्टर्ब्ड एट एनी कस्ट हैन. और इफ इट इज देयर देन इट शुड बी एट द मिनिमम लेभल. त्यो हामीले एकदम विचार गर्नुपर्छ इन्भाइरोमेन्टको. अनि मात्रै के हुन्छ कि त्यसै कारणले के हुन्छ हार्भेस्टिङ प्लानिङको जरुरत पर्छ. यो सब कुरो विचार गर्दाखेरि प्लानिङ नभइकन हामीले र्यान्डमली इफ यु स्टार्ट फेलिङ द ट्रिज देन इट विल हैव ए डेलिटोरियस इफेक्ट हैन. त्यो भइहाल्छ. त्यस कारणले के हुन्छ भनेदेखि वी हैव अलवेज राइट ए प्लान. प्लान गर्दाखेरि त फेरि अगेन द कम्स धेरै कुरो आउँछ. के आउँछ इन्भेन्टरीको कुरो आउँछ. तपाईँ कुन ट्रीलाई कट गर्ने, कुन ट्रीलाई नकट गर्ने, कुन सिस्टमबाट कट गर्ने, क्लियर फिलिङ, वेदर यु आर गोइङ टु अप्लाई द क्लियर फिलिङ सिस्टम, सेल्टर रूट सिस्टम और सिलेक्सन फेलिङ एक्सेट्रा और सीड ट्रीज हैन. त्यो विभिन्न किसिमको फेलिङ सिस्टम्सहरू छ. त्यो कुन अप्लाई गर्ने र कुन ठाउँमा कुन उपयुक्त हुन्छ, वेदर इट इज युजफुल in the plain or whether it is useful in the hills or in the slopy land, a steep land. Again, we have to consider whether it should be cut from the downside or whether it should be cut from the up side of the hill. त्यो यस्ता कुराहरू धेरै कुरो तपाईको यो आउँछ प्लानिङ हुन्छ. or in other words we can say harvesting plan is a part of sustainable forest management or forest management even we can say हैन. फरेस्ट म्यानेजमेन्ट को एउटा यो पार्ट हो हार्भेस्टिङ प्लान, एउटा पार्ट हो. त्यही भित्रमा यो आउँछ. हैन या अपरेसन प्लान भित्रमा आउँछ, फरेस्ट अपरेसन प्लान भित्रमा हार्भेस्टिङ को पनि यो आउँछ तपाईको. त्यसपछि अगेन द क्वेशन अराइजेस द ओनरशिप अफ द फरेस्ट हैन. यो कम्युनिटी फरेस्ट हो कि गभर्नमेन्ट फरेस्ट हो कि प्राइभेट फरेस्ट हो या अदर फरेस्ट, 6-7 वटा जुन टाइप छ हाम्रो त्यसमा छ, कुन फरेस्ट छ त्यसमा डिपेन्ड गर्छ. त त्यो अनुसार के हुन्छ कि अलग अलग ओनरशिपको हिसाबले फेरि उनीहरूको ओनरशिपमा जुन प्लान जुन बनाएछ फरेस्टको त्यसमा के प्रोभिजन्सहरू छ त्यसलाई पनि हामीले विचार गर्नुपर्छ हैन. त्यसकारणले के हुन्छ यो सब कुरोले के हुन्छ दिज आर द निड्स अफ द हार्भेस्टिङ प्लान. मैले त्यो भन्न खोजेको जति पनि अपरेसन्स एक्टिभिटिज हामीले गर्छौँ त्यो कुनै न कुनै बेसिसमा गर्छौँ. त्यो बेसिसको लागि के हुन्छ भनेदेखि हामीले हार्भेस्टिङ प्लान गर्नुपर्छ. हार्भेस्टिङ प्लान एक्लै कसैले गर्न सक्दैन. नो वन क्यान डु इट एलोन. यु निड सफिसिएन्ट स्टाफ और स्किल्ड स्टाफ. म्यान पावर त चाहिन्छ हैन. र त्यसपछि के हुन्छ भनेदेखि स्किल्ड लेबर पनि चाहिन्छ. तपाईको एक्सपर्ट पनि चाहियो, स्किल्ड लेबर पनि चाहिन्छ. त्यो सब मिलाएर यसको मतलब के छ भनेदेखि हार्भेस्टिङ प्लान गर्दाखेरि कि मोस्ट इम्पोर्टेन्ट पार्ट इज द म्यापिङ. म्याप हामीले बनाउनु पर्छ. होल फरेस्ट एरियाको हाम्रो म्याप होला. त्यसमध्ये जुन एरियामा हामीले एलोकेट गर्छौँ यो एरिया हाम्रो हार्भेस्टिङको लागि छ भनेपछि त्यहाँको म्याप त चाहिन्छ. त्यस म्यापमा फेरि
त्यो मार्किङ अफ द ट्रिज, कुन ट्रिज सुड बी हार्भेस्टेड हैन, कुन ट्रिजलाई हामीले रिटेन गरेर राख्ने हो, त्यसको इम्प्याक्ट के हुन सक्छ हैन, अदर रिजेनरेसन्समा अथवा सोइलमा, या क्यानोपीको के इम्प्याक्ट हुन सक्छ हैन। यो सब कुरोलाई हामीले के हुन्छ विचार गर्नुपर्छ र जुन बेलामा हामीले फेलिङ गर्छौँ त्यस बेलामा फेरि व्हिच डाइरेक्सन द ट्रिज सुड बी फेल्ड त्यो पनि एकदम जरुरी हुन्छ हैन। त्यो किनकि सबै एकअर्कासँग रिलेटेड भएको हुनाले त्यो जरुरी हुन्छ र ट्री पनि या लग्स पनि के हुन्छ टिम्बर पनि ड्यामेज हुनु हुँदैन, त्यो हिसाबले पनि हामीले गर्नुपर्छ। यो सबले गर्दाखेरि हामीले के हुन्छ त हार्भेस्टिङ प्लान चाहिन्छ, यो निड भइदियो यसको लागि। यसकारण अब म सरसरी यो त ओभरभ्यू जस्ट एकदम सर्टमा भेरी ब्रिफमा ओभरभ्यू भइसक्यो हैन। अब यसमा के हुन्छ वन बाई वन हामी पीडीएफ फाइलमा हेर्दै जाउँ, पछि म यसलाई म कन्भर्ट गरिदिन्छु त्यो पावर पोइन्टमा चाहियो भने। यसलाई बढाउ त। अब हाम्रो यो कोर्समा जुन छ फरेस्ट हार्भेस्टिङ प्लान एन्ड हार्भेस्टिङ प्लान दिएको छ र प्लानिङ प्रोसेस छ, रिड्युस्ड इम्प्याक्ट लगिङ छ, कन्सेप्ट एन्ड एप्लिकेसन अफ रिड्युस्ड इम्प्याक्ट लगिङ इन हार्भेस्टिङ, अपर्च्युनिटी एन्ड च्यालेन्जेस अफ हार्भेस्टिङ, रोल अफ हार्भेस्टिङ प्लान फर सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट र एप्लिकेसन अफ इर्गोनोमिक्स इन हार्भेस्टिङ। यही हाम्रो कोर्समा दिएको छ युनिट 1 मा हैन। अब यसैले हामी फर्दर अगाडि बढ्दै जान्छौँ। अब इजी होला, अलिकति हामीले डिस्कसन गरिसकेपछि अब कन्सेप्टमा त्यसै कारणले मैले सोधेको थिएँ व्हाट डु यु अन्डरस्ट्यान्ड बाई टिम्बर हार्भेस्टिङ। हार्भेस्टिङमा भाइले ठिक भन्नुभएको फ्रम द एस्पेक्ट अफ टिम्बर युटिलाइजेसन, हार्भेस्टिङ के कारणले गरिन्छ, टिम्बरलाई युटिलाइज गर्नको कारणले गरिन्छ हैन। त्यो कहाँबाट, फ्रम द फरेस्ट, फ्रम ट्री फेलिङ टु द फाइनल कन्जम्पसन टु इट्स इन्ड युज हैन, इट्स इन्ड युज। अब यसैमा फर्दर अब यसले अझ बढी हामीले भन्न पर्यो भनेदेखि it is the very first step of timber utilization and also an inseparable part of forest management. मैले भनेको थिएँ नि फरेस्ट म्यानेजमेन्टको यो पार्ट हो, यसको बिना फरेस्ट म्यानेजमेन्ट हुन सक्दैन। त्यसकारणले के हुन्छ, इट इज ए इन्सेपरेबल पार्ट अफ फरेस्ट म्यानेजमेन्ट भन्छ। सेकेन्ड पोइन्ट के भन्छ, इनकस अब वेन एभर यु स्टार्ट फेलिङ नेचुरली यु निड सम कस्ट फर द अपरेसन्स हैन, डिफ्रेन्ट काइन्ड्स अफ अपरेसन्सको लागि हामीले जसरी फेलिङ गर्ने हो, स्किडिङ गर्ने हो, ट्रान्सपोर्टेसन गर्ने हो, रोड बनाउने हो, जे पनि हो, त्यस सबैकोमा के हुन्छ कि सम काइन्ड अफ कस्ट इज इन्भल्भ अलरेडी। सो इट इन्कर्स द कस्ट अफ अपरेसन्स एन्ड टु द इन्भाइरोमेन्ट। टिम्बर इज हार्भेस्टेड टु प्रोड्युस इकोनोमिक रिटर्न्स। अब हामीले टिम्बर हार्भेस्ट किन गर्छौँ, एउटा त इन्ड युजको लागि जुन हामीलाई चाहिन्छ त्यसको लागि, दोस्रो कुरो मेन फरेस्टको के हुन्छ कि इकोनोमिक रिटर्न छ, प्रोड्युस इकोनोमिक रिटर्न्स from the forest land हैन, त्यो सबभन्दा इम्पोर्टेन्ट छ। बट इट अल्सो इम्प्याक्ट्स द इन्भाइरोमेन्ट हैन। अर्को पोइन्ट के भन्छ भनेदेखि सबभन्दा मोस्ट इम्पोर्टेन्ट स्टेप के हुन्छ भनेदेखि प्रोडक्ट रिपिङ एन्ड द फाइनल स्टेप अफ गेटिङ द म्यानेजमेन्ट अब्जेक्टिभ एन्ड अर इकोनोमिक रिटर्न। त म्यानेजमेन्ट अब्जेक्टिभ अनुसार नै हामीले के हुन्छ कि हार्भेस्टिङ प्लानमा पनि हार्भेस्टिङको लागि प्रोभिजन्सहरू राख्नुपर्छ। देन अब के हुन्छ, फरेस्ट्री अपरेसनलाई के भन्छ, ट्रेड अफ बिट्विन इकोनोमिक बेनिफिट्स एन्ड इन्भाइरोमेन्टल इम्प्याक्ट्स पनि भनिन्छ हैन। त्यसपछि के हुन्छ किनकि यो कस्ट जुन छ नि त्यसलाई हामीले रिड्युस गर्न खोज्छौँ हैन। फरेस्ट हार्भेस्टिङ मस्ट सेट ए ब्यालेन्स बिट्विन इकोनोमिक रिटर्न एन्ड इन्भाइरोमेन्टल कस्ट। दुईटैको बीच इन्भाइरोमेन्टल कस्ट र इकोनोमिक रिटर्नको बीचको ब्यालेन्स हुनुपर्छ। एउटै खाली इकोनोमिक रिटर्न मात्र, इफ यु वान्ट टु टेक इकोनोमिक रिटर्न्स ओन्ली देन इट विल हार्म बिकज द्याट विल हेभ नेगेटिभ इम्प्याक्ट अन द इन्भाइरोमेन्ट। त्यो इन्भाइरोमेन्टल कस्टलाई पनि विचार गर्नुपर्छ। त्यस कारणले के हुन्छ, दुईटैको बीचको ब्यालेन्स हुन जरुरी छ त्यो। देयरफोर ए फरेस्ट म्यानेजमेन्ट मस्ट निड ए हार्भेस्टिङ प्लानिङ। यही कारण छ कि हामीले हार्भेस्टिङ प्लानिङ चाहिन्छ। त्यसै कारणले यसलाई अर्को शब्दमा हामीले के भन्न सक्छौँ, एज वी फेल टु प्लान, यदि हामीले प्लान गर्नमा फेल गर्छौँ भनेपछि देन वी प्लान टु फेल, यसको देन वी प्लान टु
फेल, हैन? अब के हुन्छ जनरली अब यो सातौं, there are 7 basic steps in logging operation, हैन? हार्वेस्टिङ मा सातवटा बेसिक स्टेप्सहरु हुन्छ. You all know that because we are all familiar with this. र मलाई लाग्छ कि some of you know better than me because you have already worked in the field, हैन? And might have been involved in some of the harvesting of trees, हैन? त्यसमा फेलिङ एउटा त स्टेप के हुन्छ, फेलिङ छ, डिलिम्बिङ छ, बकिङ छ, forwarding, sorting, transporting, unloading. So these are some of the 7 basic steps in logging operations. या हार्वेस्टिङ जसलाई तपाईले भन्नुहुन्छ अर्को शब्दमा, र लिंक पनि सबै ठाउँमा दिइसकेको छ. You can get it from there. अब यो सेसनमा हामीले खास गरिकन प्लानिङ पार्ट हार्वेस्टिङमा फोकस केमा गर्ने, म्याक्सिमाइजिङ इकोनोमिक रिटर्न, रिड्युसिङ द इन्भाइरोमेन्टल इम्प्याक्ट्स र सोसियो म्यानुअल कस्ट र रिफ्रेसिङ वर्क इन्भाइरोमेन्ट. अब इर्गोनोमिक्स, पहिले हामीले इर्गोनोमिक्सको कुरा गरेको ब्रिफिङ गर्दाखेरि सर्टमा इर्गोनोमिक्सको कुरा गर्न फरेस्ट्री सेक्टरमा और इन एनी इन्डस्ट्रीज प्रत्येक सेक्टरमा के हुन्छ, वेदर इट इज इन द अफिस, वेदर यु युज कम्प्युटर, वेदर यु वर्क इन द फरेस्ट, हैन? सबै ठाउँमा इर्गोनोमिक्स अति आवश्यक छ. इर्गोनोमिक्स बिना तपाईको यो हुनै सक्दैन राम्रोसँग. यु क्यानट गेट द म्याक्सिमम आउटपुट with the minimum problems or minimum hazards. त्यस कारणले के हुन्छ, इर्गोनोमिक्स एकदम जरुरी छ, खास गरिकन फरेस्ट्री जस्तो चीजमा, किनकि फरेस्ट्री त बडा डर्टी गेम छ नि, डिफिकल्ट पनि छ तपाईको र इम्पोर्टेन्ट पनि छ. त इर्गोनोमिक्समा के हुन्छ भनेदेखि हेर्दाखेरि इर्गोनोमिक्स भनिन्छ इकोनोमिक्स जस्तो लाग्छ, तर धेरै जसो यसमा कन्फ्युजन हुन्छ. यस, इकोनोमिक्स त यसमा रिलेटेड छ, नहुने होइन, तर मेन कुरो के हुन्छ भने इर्गोनोमिक्सको मतलब तपाईको कि there are many factors that we have to consider in ergonomics. Those factors are, see, as for example, we are using some kind of instrument for harvesting, maybe axe, maybe saw, maybe chainsaw, maybe other rakers, or even the machine, you know? So there are so many factors that are involved in the ergonomics. Over yesma, if there is a, say for example, axe is there, so there are many ways to make a wax, depending on the purpose of the wax. Your axe, kun purpose ko lagi hamile axe बनाउँदै छौं. You just want to split the log into 2 or 3 or more pieces, or for some other purposes. So depending on the purpose, we have to make the axe. Edge, axe को edge, axe को angle, हैन, दुवै साइडबाट यो सब कुरो के हुन्छ भनेदेखि कि हामीले त्यसमा विचार गर्नुपर्छ, अनि मात्रै त्यो पर्टिकुलर एक्स पर्टिकुलर पर्पसको लागि युज हुन सक्छ. यदि कटिङ गर्नु छ भनेदेखि that axe will be of different kind. If you have to split the log, then the construction of that axe will be different from the first one. यस किसिमबाट के हुन्छ कि different types of axe हुन्छ. यदि त्यो भएन, एउटै एक्सबाट if you want to perform all kinds of forestry activities, then that will not give you that much of return or product, हैन? किनकि त्यसमा के हुन्छ भनेदेखि कि your energy is lost. Most of the energy is lost and you do not get the output which is advisable to achieve, हैन? Because of the wrong use of the axes, हैन? त्यस्तै किसिमले यो त एउटा पार्ट मैले भन्दै कि इन्स्ट्रुमेन्टको कन्स्ट्रक्सन के पर्पसको लागि हुन्छ त्यो. नेक्स्ट पोइन्ट इज दैट बेन्डिङ. यदि हामीले फरेस्ट यदि ट्री हार्वेस्ट गर्न जान्छौँ या स्प्लिटै गर्नु छ कुनै लग्सलाई भनेपछि त हाम्रो बडीको बेन्डिङ कस्तो हुनुपर्ने, कति एंगलमा हामीले बेन्ड गरेर कुनै पनि कट गर्ने या कुनै फरेस्ट्रीको एक्टिभिटीज गर्ने, बसेर गर्ने हो कि उभिएर गर्ने हो कि बेन्ड भएर गर्ने हो कि
कसरी गर्ने हो, यो धेरै इम्पोर्टेन्ट। यो सबै कुरो के आउँछ, इर्गोनोमिक्समा आउँछ। त यसको लागि स्पेशली यो टपिक चाहिँ ट्रेनिङै हुन्छ इकोनोमिक्सको। यदि त्यो कुरो जान्यो भनेदेखि के हुन्छ भनेदेखि जति यदि 8 घण्टामा या 5 घण्टा तपाईँ काम गर्नुहुन्छ त्यसमा तपाईँ थाक्नुहुन्न। You will not feel any kind of tiredness if you work even for 8 hours. If you keep in mind the economics of the harvesting. त्यस कारणले के हुन्छ, इकोनोमिक्सको नलेज जरुरी छ। म्यानेजरलाई पनि चाहिन्छ त्यो कुरो, र लेबरलाई पनि जानकारी दिनुपर्छ इकोनोमिक्सको सम्बन्धमा, किनकि यसले यति मात्र होइन, अर्को एस्पेक्ट यसको जुन छ नि सेफ्टी अफ पिपल या लेबरको सेफ्टी पनि त्यति नै महत्त्वपूर्ण छ फरेस्टमा। त्यस कारणले के हुन्छ भनेदेखि यो सही इन्स्ट्रुमेन्ट युज गर्ने, सही ढङ्गले युज गर्ने भनेपछि तपाईको के हुन्छ कि त्यो सेफ्टीमा आइदिन्छ, त्यो मानिसलाई हार्म गर्दैन त्यति। नत्र के हुन्छ, सो मेनी एक्सिडेन्ट्सहरू हुन्छ, सो मेनी फ्याटल्स हुन्छ हैन, डेथहरू हुन जान्छ फरेस्ट्री सेक्टरको यस्ता एक्टिभिटिजहरूमा। त्यसको रिपोर्टै छ, वर्ल्ड वाइडै छ, तपाईको अलग अलग टाइममा अलग अलग मान्छेहरूको डेथ भएको छ, फ्याटलिटी बढी हुन्छ त्यसमा। यदि इकोनोमिक्सको विचार गर्छ जसले, त्यसमा के हुन्छ त्यो हुँदैन। हाम्रो खास गरिकन पर्टिकुलरली इन डेभलपिङ कन्ट्रिज वी डु नट कन्सिडर द इकोनोमिक्स इन एनी अफ द फरेस्ट्री अपरेसन्स। हामीले जनरली गर्दैन। कहीँ पनि तपाईँ हेर्नुहोस्, त्यसको न तपाईँको पढाइ त्यति छ र न हामीले एप्लिकेसनमा ल्याउँछौँ त्यसलाई हैन। हामीले जस्ट अनस्किल्ड लेबर या कन्भेन्सनल लेबरको रूपमा हामीले सबै चिजलाई युज गर्छौँ मान्छेलाई। त्यस कारणले के हुन्छ भनेदेखि कि यो सेफ्टीमा यसको इफेक्ट पर्छ हैन, हेल्थमा, फरेस्टको हेल्थमा पनि हुन सक्छ, ह्युमनको हेल्थमा यसको इम्प्याक्ट पर्छ हैन। सो refreshing work environment, man, ergonomics is most important part of the harvesting planning. One of the part is the ergonomics. Now, objectives के हो यसको खास गरिकन planning mechanism that ensure that forest values will be protected during harvesting, to ensure responsible use of land and forest resources for the maximum benefit of all stakeholders, to develop plans that take account of the socio-economic and environmental impact on the area, to provide for efficient and environmentally responsible means of harvesting timber. यिनीहरू ऑब्जेक्टिव है जुन कि हामीले अहिले डिस्कसनमा करिब यो सबै पार्टहरु आइसकेका छ त्यसमा मोर और लेस। अब सिलेक्सन अफ एप्रोप्रिएट हार्वेस्टिङ कसरी गर्ने जुन कि हामीले भन्यौ, जैसे टोपोग्राफी छ, स्लोप को स्टिफनेस के छ, भेरिएबिलिटी के छ, सोइल के छ, सैचुरेटेड सोइल छ कि छैन, कंपोजिशन सोइल को के छ, सेंसिटिविटी टु डिस्टर्बेंस हैन, सिल्भिकल्चरल सिस्टम कुन लागू गर्ने, क्लियर कट, थिनिङ, रिटेन्सन, लेभल पैटर्न एक्सेट्रा। टिम्बर क्यारेक्टरिस्टिक्स मा हामीले कुन टिम्बर चाहिन्छ, ट्री साइज के छ, भोल्युम के छ, डेन्सिटी त्यहाँ के छ ट्री को, पोटेन्शियल रोड एक्सेस कन्स्ट्रेन्ट्स कुनै छ कि छैन हैन, इक्विपमेन्ट क्यारेक्टरिस्टिक्स एन्ड परफर्मेन्स, प्रोडक्सन एन्ड कस्ट, इक्विपमेन्ट सम्बन्धमा पनि हामीले अलिकति हिन्ट्स दिएको थियौं इकोनोमिक्समा। प्रोसेसिङ मा लिम्बिङ, बकिङ, लोकेसन, स्ट्रीम एन्ड वेटल्यान्ड डिस्ट्रिब्युसन, मिल एन्ड मार्केट रिक्वायरमेन्ट्स। So these are some of the basic objectives of harvesting. अब प्लानिङ प्रोसेसमा, प्लानिङ प्रोसेसको 6 वटा प्लानिङ प्रोसेसको स्टेप्सहरु छन्। एउटा साइट स्पेसिफिक फरेस्ट युज प्लानिङ, अर्को प्लानिङ लेभल्स, then comes to amendments to the plans, then planning staff, then plan approval process, then MIS. MIS means Management Information System, and GIS means Geographical Information System, and the planning process. So these are the 6 important steps in the planning process. Now let's go to individual ones. Site specific forest use planning ma. Our site specific भन्ने बित्तिकै forest harvesting site को कुरा गर्छु. We are talking about forest harvesting site, quantity कति harvest गर्नुपर्ने हो, time कति लाग्छ, कुन methods बाट harvesting गर्ने हो, use के को लागि गर्ने हो, should be documented in the harvesting plan मा। यो सब कुरोलाई
लिखित रूपमा आउनु पर्छ. And in the logging contract documents also, because when you are going to start logging, you will have to give contract to someone, हैन, some agency, some individuals, अथवा गभर्नमेन्टले आफैले गर्छ कि कसलाई. त्यसकारणले लगिङ कन्ट्र्याक्ट डकुमेन्ट्स मा सबै कुरो यो हुनुपर्छ. So that the loggers contractors should keep in mind about these things. Forest planners should determine the availability of both. यसको अलावा क्याडेस्ट्रल र फिजिकल ल्यान्ड क्लासिफिकेसनको इन्फर्मेसन पनि हामीलाई चाहिन्छ. क्याडेस्ट्रल इन्फर्मेसन र फिजिकल ल्यान्ड क्लासिफिकेसनको इन्फर्मेसन पनि चाहिन्छ. साइट स्पेसिफिक फरेस्ट युज प्लानिङमा फिजिकल ल्यान्ड क्लासिफिकेसनमा के छ? अब फिजिकल ल्यान्ड क्लासिफिकेसनमा कन्टुर्स, स्लोप, सोइल क्लासेस, ड्रेनेज प्याटर्न्स, फरेस्ट टाइप एन्ड डिस्ट्रिब्युसन एक्सेट्रा. फरेस्टको डिस्ट्रिब्युसन कसरी के छ भनेर. क्याडेस्ट्रल ल्यान्ड क्लासिफिकेसनमा क्याडेस्ट्रल बाउन्ड्रिजहरू आउँछ. ल्यान्ड युज या ओनरसिप, कन्जर्भेसन एरियाजहरू कुनै छ भने त्यो ओनरसिप बाउन्ड्रिज एक्सेट्रा. अब यसैमा के हुन्छ, यस्ता किसिमको इन्फर्मेसन्सहरू यो एडेक्वेटली डिस्प्लेड एज म्याप्स. प्रत्येक चिज म्यापमा हुनै पर्छ. त्यो जो इन्फर्मेसन हामीले माथि कुरा गर्छ त्यो सब कुरो म्यापिङ गरेर राख्नुपर्छ. र त्यो म्याप्स एकुरेट पनि हुनुपर्छ, करेक्ट पनि हुनुपर्छ. र it has to be in a certain scale, हैन, किनकि that scale will provide you the sufficient detail for the purpose required, हैन, sufficient details. And it varies from country to country. Country specific map हुन्छ. अर्को शब्दमा भन्ने हो भने country specific map scales for this purpose. कुन कन्ट्रीले कति डिटेल्समा जान सक्छ त्यही अनुसारको हाम्रो स्केलिङ पनि म्यापको चुज गर्नुपर्छ. This planning information combined with consultation with stakeholders. अब यो प्लानिङको इन्फर्मेसनलाई हामीले कन्सल्ट गर्नुपर्छ डिफरेन्ट स्टेकहोल्डरसँग. Should be used to identify suitable areas for production and conservation. Where this is unavailable, a combination of field checking, aerial photograph interpretation, satellite imagery, data interpretation will refine details for the planning process. मा refinement यसबाट पनि हामीले गर्न सक्छौं जहाँ यो कुरोहरु अवेलेबल छैन भनेदेखि, हैन, कम्बाइन गरेर. अब आउँछ प्लानिङ लेभल्समा. जनरली के हुन्छ, फरेस्ट हार्भेस्टिङमा यो मल्टी टायर्ड प्रोसेस हो. यसमा खास गरिकन तीनवटा लेभल आउँछ. देयर आर 3 लेभल्स, हैन, लङ टर्म प्लानिङ, अपरेशनल प्लानिङ, टास्क प्लानिङ. यो तीनवटा प्लानिङ छ. लङ टर्म प्लानिङ जनरली 20 वर्ष 25 वर्षको लागि मान्छे गर्छन्, हैन. अपरेशनल प्लानिङ 5 इयर्सको लागि. टास्क प्लानिङ जनरली 1 इयरको लागि हुन्छ, हैन. यो छ. अब यसको लागि तपाईको यो प्लानिङ लेभल्स भइदियो. 20 इयर प्लान, देन 5 इयर प्लान, यो सबै लङ टर्ममा आउँछ. 1 इयर प्लान. त्यसपछि अपरेशनल प्लानिङमा हार्भेस्ट, अब हार्भेस्ट एरिया 1 2 3 4 5 सो अन XYZ, यो अपरेशनल प्लानिङमा. देन टास्क प्लानिङमा के छ भनेदेखि रोड कन्स्ट्रक्सन. के टास्क छ त रोडको कन्स्ट्रक्सन गर्नुपर्ने. पर्मानेन्ट रोड छ, लिङ्क रोड हामीले बनाउनु पर्यो भनेदेखि त्यो रोड कन्स्ट्रक्सनमा आइदियो. त्यसपछि वर्कसप कन्स्ट्रक्सन छ. त्यसपछि विड कन्ट्रोलको लागि र यस्तै किसिमले अरु पनि टास्क हुन सक्छ, अदर टास्क्स. अब लङ टर्म प्लानिङमा के छ? लङ टर्मलाई स्ट्रेटेजिक प्लान पनि भन्छ तपाईको. ब्रोड स्केल एडभान्स्ड प्लान्स based primarily on available information serve as guide for future activities in all operations. Because of the time scale involved, they are subject to change. More than one plan can be used to allow planning across a range of time periods. मा एक भन्दा बढी पनि हामीले युज गर्न सक्छौं सर्टेन पिरियड भित्रमा. अब लङ टर्म स्ट्रेटेजिक प्लान्समा के चीज आउँछ? That include biodiversity conservation, community land use needs, हैन. यो सबैको आइडेन्टिफाई हामीले गरेर राख्नुपर्छ. त्यसमा आइडेन्टिफिकेसन अफ एरियाज टु बी रिजर्भड विदिन प्रपोज्ड हार्भेस्ट एरियाजमा कुनै यदि छ वाटर कोर्स या प्रोटेक्सन छ भनेदेखि. तर यो सब गर्दाखेरि पनि के हुन्छ, वी मस्ट इन्स्योर सस्टेनेबिलिटी क्राइटेरियालाई हामीले मेन ध्यानमा राख्नै पर्छ. र एडेक्वेट रिजेनरेसन छ कि छैन, फ्यूचर हार्भेस्ट एरियाज कुन हुन सक्छ, एप्रोक्सिमेट टाइम शेड्युल हार्भेस्टिङ को के होला, हैन.
त्यसपछि एप्रोक्सिमेट साइज एन्ड बाउन्ड्रिज अफ इच हार्वेस्ट एरिया, प्रत्येक हार्वेस्ट एरियाको साइज र बाउन्ड्रीहरू के छ, एप्रोक्सिमेट भोल्युम के होला, टाइप्स अफ वुड कस्तो छ, प्रत्येक हार्वेस्ट एरियाबाट हामीले जुन निकाल्छौँ त्यो, फ्युचर रोड रिक्वायरमेन्ट्स पनि हुन सक्छ त्यो, टु एक्सेस हार्वेस्ट एरियाज, टु एप्रोक्सिमेट रोड लोकेसन्स and standards of roads required, monitoring standards to ensure adequate rehabilitation of sites. यो सब तपाईं के हो भनेदेखि पहिलोमा आइदियो तपाईको long term या strategic plan मा। अब आउँछ second one is the operational planning. Operational plans are developed for each individual harvest area based mainly on site inspections, maps of the harvesting block coop, हैन, showing a detailed plan of the activities to occur, form the main elements of the operational plan. These are to be based on the guidelines described in the operational planning section of this code, हैन, guidelines त्यसको लागि हुन्छ, त्यो अनुसार हामीले बनाउनु पर्छ। Operational plan should cover the following. के चाहिँ ऑपरेशन प्लान में हामीले इन्क्लुड गर्नुपर्छ, हार्वेस्ट एरिया हजुर 50 हेक्टेयर को गर्ने हो कि 100 हेक्टेयर को गर्ने हो कि 75 हेक्टेयर को कति एरिया को, युजुअली साइज हामीले गर्नुपर्छ, हार्वेस्ट एरिया को साइज, लोकेसन कुन ठाउँमा छ, बाउन्ड्रीज कहाँ छ तपाईको, हैन, टोपोग्राफी र नेचुरल फिचर्सहरुलाई पनि इन्क्लुड त्यसमा गर्नुपर्ने हो त्यो। अब त्यसमध्ये जुन हार्वेस्टिङ एरिया छ त्यसमध्ये कुन एरियालाई हामीले एक्सक्लुड गर्नुपर्छ फ्रम हार्वेस्टिङ, हैन, through prescriptions for flora fauna protection को point of view ले, water quality protection or other identified regions को कारणले गर्दाखेरि certain areas should be excluded, हैन, from the harvest areas, त्यो गर्नुपर्छ operational planning मा। Silviculture prescriptions to be adopted for different forest types मा silviculture prescriptions फरक होला, हैन, forest type अनुसारको silviculture prescriptions फरक हुन्छ र त्यसको अब्जेक्टिभ के छ म्यानेजमेन्टको त्यसमा पनि भर पर्छ तपाईको सिल्भिकल्चर प्रेस्क्रिप्सन्सहरु। त्यो मेथड्स अफ ट्री मार्किङ, अब कसरी ट्री मार्क गर्ने, सिलेक्सनको लागि, फेलिङको लागि अथवा सरी प्रोटेक्सनको लागि, भोल्युम अफ वुड टु बी रिमुभ्ड बाइ स्पेसिज एन्ड साइज क्लासेस, अब यसमा पनि कहाँबाट लोकेसन के छ, डिजाइन त्यसको के छ, कन्स्ट्रक्सन, maintenance र closure of roads, landings, log ponds, ski tracks कुन तरिकाबाट हामीले गर्छौं त्यो सब कुरो, to minimize disturbance to the forest, soil or water resources, यही फरेस्ट इकोसिस्टमको जुन कुरा गरिन्छ यो सबलाई सबमा के हुन्छ कि कम लस हुनु पर्यो, कम ड्यामेज हुनु पर्यो, त्यसकारणले फरेस्ट, सोइल एन्ड वाटर रिसोर्सेस मिनिमम डिस्टर्बेन्स हुनु पर्यो, जुन पनि प्लानिङमा त्यो गर्नु पर्छ, ध्यान दिनुपर्छ त्यो। अब आउँछ थर्ड आउँछ टास्क प्लानिङ। अब टास्क प्लानिङ जनरली कुन हार्वेस्टिङ कम्पनीले हार्वेस्ट गर्छ त्यसको रिस्पोन्सिबिलिटिजमा आउँछ, त्यसको स्टाफको रिस्पोन्सिबिलिटीमा, र यो वर्क जसले क्यारी आउट गर्छ हार्वेस्टिङको त्यस्तो कम्पनीजहरुलाई या इन्डिभिजुअल्सहरुमा भर पर्छ। टास्क प्लान्स prepared after the operational plan has been developed. Once the plans are developed by the concessionaire contractor enterprise, the plans should be submitted to the relevant forest authority for approval. हो किनकि यो प्लानिङ स्टेज छ, अहिले हामी गइरहेको त्यसमा छैन, त जबसम्म फरेस्ट अथोरिटीको एप्रुभल प्रपर एप्रुभल हुँदैन तबसम्म हामीले यो प्लान इम्प्लिमेन्ट गर्न सक्दैन। त्यसकारणले जुन प्लान बनाउनु भएछ त्यो प्लानको एप्रुभल हुनु पर्यो, फरेस्ट डिपार्टमेन्ट यदि छ कि मिनिस्ट्री छ कि डिपार्टमेन्ट अफ फरेस्ट डिएफओ अफिस चाहिँ कहाँबाट हुन्छ, को अथोरिटी छ, त्यसको लागि त्यसमा डिपेन्ड गर्छ, त्यो एप्रुभल चाहियो। अब टास्क प्लानिङमा डाटा एन्ड अपरेसनल निड्स, इन्स्पेक्सन रिक्वायरमेन्ट्स, डिटेल्स सोन अन द म्याप, म्यापमा डिटेल सो हुनुपर्छ, डिटेल्स अफ रिटन प्लान सबमिटेड विथ द म्याप, when is the plan submitted, who sees the plans, stakeholders, who approves the plan, यो सब कुरो के हुन्छ टास्क प्लानिङ अन्तर्गत नै आउँछ। अब यदि यो प्लान तपाईले बनाउनु भयो यसमा if you want any kind of or the authority wants any kind of amendments to the plans,
त त्यसको पनि प्रावधान हुनुपर्छ त्यसमा। Major changes to fundamental approach that required in either or long-term or operational plans. Details of the proposed changes should be resubmitted to the forest authority. यदि कुनै चेन्ज अमेन्डमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि त्यसको लागि पनि एप्रुभल चाहिन्छ। Stakeholders are to be advised of approved departures from the plan once approved. जब एप्रुभ भइसकेपछि अनि मात्रै उसले काम गर्न सुरु पाउँछ हैन। Amendment procedure may vary according to level. कुन प्लान लेभलको लागि छ त्यो अनुसारको लागि त्यो प्रोसेस फरक हुन सक्छ। अब यसपछि के हुन्छ प्लानिङ स्टाफ। अब यही हार्वेस्टिङ प्लान बनाउँदाखेरि हामीलाई स्टाफको आवश्यकता पर्छ। त मिनिमम प्लानिङ टिम चाहियो जुनमा कि प्रोफेसनल फरेस्ट प्लानर हुनै पर्छ र त्यसपछि दुईटा एसिस्टेन्ट मिनिममको कुरा गरेको। यो भन्दा बढी पनि राख्न सक्नुहुन्छ डिपेन्डिङ अन दी नीड्स हैन। Employed by the concession holder for each harvest area of approximately 500 hectare को जनरली यदि हामीले बनाउँछौँ भनेदेखि त्यसमा एकजना फरेस्ट प्रोफेसनल प्लानर चाहिन्छ, दुईटा एसिस्टेन्ट चाहिन्छ हैन। प्लानिङ लार्ज फरेस्ट, अब जुन मान्छे यो गर्छ त्यसको एक्सपिरियन्स त हुनै पर्छ केमा, प्लानिङ लार्ज फरेस्ट हार्वेस्टिङ अपरेसन्सको अनुभवलाई चाहिन्छ। सर्वे गर्न जान्नुपर्छ, सर्वे स्किल्स फर बाउन्ड्री एन्ड रोड लोकेसन, म्याप प्रिपरेसन एन्ड रिडिङ, प्लान प्रिपरेसन एन्ड रिपोर्टिङ, एबल टु कम्युनिकेट विथ म्यानेजमेन्ट एन्ड अपरेसन स्टाफसँग। यो स्किल्सहरू प्लानिङ स्टाफमा हुनुपर्छ। 4-5 वटा जुन छ त्यो कम्तीमा। अब प्लानिङ टिम इज रिक्वायर्ड। अब प्लानिङ टिमले के गर्छ? प्रिपेयर एन्ड रिभ्यू लङ टर्म स्ट्रेटेजिक प्लान्सलाई प्रिपेयर गर्छ, रिभ्यू पनि गर्छ। प्रिपेयर एन्ड रिभ्यू सर्ट टर्म अपरेसनल प्लान्स, लङ टर्म सर्ट टर्म हैन। प्रेजेन्ट द प्लान्स एन्ड ए ब्रिफिङ टु स्टाफ अफ द फरेस्ट अथोरिटी, अदर रिलेभेन्ट एजेन्सिज एन्ड टु ल्यान्ड ओनर्सलाई प्रेजेन्ट गर्नुपर्छ। ओभरसी द करेक्ट फिल्ड इम्प्लिमेन्टेसन प्लान्स, discuss problems that arise from the field implementation of the plan with field staff, landowners, and representatives of the forestry authority and other relevant agencies. Conduct regular training sessions to instruct field staff in the needs of environmentally sound harvesting practices. Very important quote, right? Conduct regular training sessions to instruct field staff in the needs of environmentally sound harvesting practices. About the plan approval process. A plan approval process को लागि यही steps suggest गरिएको छ। Obtain base maps, topographic maps, and most useful. Conduct forest reconnaissance inventory. Develop plans in conjunction with forest owners and stakeholders. Submit plans to relevant government forest authority for approval. Obtain approval of plans. Execute plans. हैन। कुन तहको योजना कुन प्रक्रिया र कुन निकायबाट स्वीकृत गर्ने भन्ने कानुनमा नै निर्देशित हुन्छ हामी यहाँ। अब 6th स्टेपमा छ कि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र ग्लोबल जीआईएस सिस्टम हैन। प्लानिङ प्रोसेसमा जीआईएस को मतलब के छ? जीआईएस बेस्ड म्याप्स, म्यापिङ सिस्टम्स, एमआईएस बेस्ड डाटा स्टोरेज एन्ड युटिलिटी म्यानेजमेन्ट इन्फर्मेसनमा। फरेस्ट म्यानेजमेन्टको म्याप चाहिन्छ, इन्भेन्ट्री चाहिन्छ र इन्भेन्ट्री को म्याप राखे पनि हुन्छ, डाटाहरू राख्नुपर्छ। ट्रेनिङ, देन रिभ्यू एन्ड अपडेटिङ एज पर निड। अब यो सबै कुरो तपाईँ के हुन्छ भनेदेखि टोटल प्रोसेस एप्रुभल फाइनल भइसक्यो, एक्जिक्युटिभमा जान सक्छ। अब म्यानेजमेन्ट प्लान्समा के हुन्छ भनेदेखि नेपालमा तपाईँको केही इक्जाम्पल छन्। ओएफएमपी मोरङमा पेज 27 मा दिएको छ। बैनेन 2076 मा छ। वन कार्य योजनाका विषय सूचीहरूको सङ्गालो 2006। यो तपाईहरु पनि पढ्नु होला, तपाईहरुसँग होला, नत्र डिपार्टमेन्टबाट लिएर पढ्न सक्नुहुन्छ यसमा। साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट गाइडलाइन्स 2071 हैन, र त्यसको डाइरेक्टिभ्सहरू छ 2071 को। वन पैदावार बिक्री वितरण निर्देशिका 2073। सीएफएमओपी पछाडी मोरङको पनि तपाईको छ। त्यसकारणले के छ हजुर? सर यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट गाइडलाइन 71 चाहिँ अब मन्त्री परिषदले खारिज भएर रहेको अवस्था। अब यो मैले पनि सुनेको थिएँ। अब त्यो नयाँ, तर हामीले साइन्टिफिकमा त फरेस्टर्सको नाताले
साइन्टिफिक म्यानेजमेन्ट त वास्तवमा गर्नुपर्छ, अहिले खारिज गरेको छ, तर कुनै न कुनै प्रावधान त फेरि गर्ला त्यसको सट्टामा। यस्तो थियो भनेर भए नि पढ्नु पर्छ हैन? त्यही कम्तीमा हामीले जानकारी इट इज जस्ट फर द सेक अफ नलेज। यस, थ्यांक यू सर। त्यो हिसाबले जान्न त जरुरी छ हामीलाई नै। हजुर धन्यवाद सर। किनकि हामी फरेस्ट्री साइन्सको मान्छे हामीले साइन्टिफिक फरेस्ट म्यानेजमेन्टै जाने छैन भने पनि त भएन नि। फर द सेक अफ या एग्जाम्सनमा कहीँ आइदियो भनेदेखि त्यस कारणले खारिज भइदियो त्यो त ठिक छ हैन, तर मलाई लाग्छ केही न केही त फरेस्टर्स चुप लागेर बस्दैन नि, त्यो त आवश्यक चिज छ, त्यो हामी सबैले रियलाइज गरेका छौँ। त कुनै न कुनै रूपमा फेरि आउन सक्छ, कुनै सरकारमा आउला, कुनै सरकारमा कट हुन्छ, यो त पोलिटिकल गेम्स पनि छ नि यहाँ त। त्यस कारणले हामीले त्यतातिर जानु हुँदैन कि हामीले प्योर फरेस्टर्सको हिसाबले सोच्नुपर्छ, जानुपर्छ। यस किसिमबाट यो केही डकुमेन्ट्सहरू नेपालको सन्दर्भमा पर्टिकुलरली छ तपाईँको, र त्यो माथिको त सबै जेनरलमा तपाईँको के हुन्छ भनेदेखि लागू हुन्छ। अब रिड्युस्ड इम्प्याक्ट लगिङ गाइडलाइन्स इन्डोनेसियाको एउटा इक्जाम्पल मैले लिएको, तर यो अरू ठाउँमा पनि यो एप्लाई हुन्छ, हामी यहाँ पनि एप्लाई गर्नुपर्ने हो वास्तवमा। त्यो इम्प्याक्ट त लगिङको इम्प्याक्ट त हुन्छ, त्यसमा त कुनै दुईमत छैन, हामी सबै सहमत छौँ यसमा हैन। अब त्यसमा कति इम्प्याक्टलाई कसरी कम गर्न सक्ने, रिड्युस गर्न सक्ने हो, त्यो महत्त्वपूर्ण कुरो छ। त्यसको लागि डिफ्रेन्ट वेज छ हैन। अब त्यसमा एउटा के दिएछ भनेदेखि कि अपर्च्युनिटी एन्ड च्यालेन्ज अफ आरआइएल हैन, रिड्युस्ड इम्प्याक्ट लगिङको अपर्च्युनिटी च्यालेन्ज भनेर एउटा टपिकमा त्यसमा दिएको छ। अब त्यसको लागि त मेन त तपाईँलाई मैले पहिले नै भनिसकेको कि एउटा त इर्गोनोमिक्सको आवश्यकता जरुरी पर्छ हैन। इन्स्ट्रुमेन्ट्सहरू जुन हामीले युज गर्छौँ हार्भेस्टिङको लागि या फेलिङको लागि, त्यो इन्स्ट्रुमेन्ट्सहरू करेक्ट हुनुपर्छ हैन, सही ढङ्गले बनेको हुनुपर्छ, र त्यसको युज गर्ने मान्छे पनि स्किल हुनु पर्यो। यदि त्यो गरेन र इर्गोनोमिक्स पनि एप्लाई गर्नु पर्यो, यो सब चिज गर्यो भनेदेखि मात्रै के हुन्छ भनेदेखि त्यसपछि आउँछ वन्स इट इज हार्भेस्टेड कि कसरी कम ड्यामेज हुन्छ फरेस्टको, सोइलको अथवा अन्य बडिजको फरेस्टमा, त्यो मेन कुरो, त्यो ध्यान दिने हो। त त्यसको लागि त के हुन्छ, एउटा त के छ अब्जर्भेसन। हाम्रो फिल्डमा व्हेन यु गो टु द फिल्ड एन्ड सी द्याट पर्टिकुलर tree is to be harvested, then we have to see the openings हामीले हेर्नुपर्छ, सराउन्डिङमा what are the trees, standing trees there, and where is the possibility to harvest and fell in a particular direction so that there will be minimum damage to the whole forest ecosystem, particularly degenerations-हरुको लागि। अर्को ट्री नभाँचोस्, एउटा ट्री काट्यो अर्कोमा खसालिदियो, फेल गर्दाखेरि अर्को पनि भाँचियो, यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ। त यो त टेक्निसियन्सले पनि गर्छ र स्किल लेभल यदि छ भनेदेखि उसलाई अन्दाज हुन्छ कि योलाई यो डाइरेक्सनमा हामीले कट गर्ने हो। त्यसपछि देन यु डिसाइड कि कहाँबाट कट गर्ने हो। हामीले कटिङ गर्दाखेरि बेसमा जुन स्टम्पनिर जुन गर्छौँ त्यहाँ त्यो कुन डाइरेक्सनमा खसाल्ने हो त्यही अनुसारको त्यहाँ कटिङ गर्नुपर्छ दुवै साइडबाट हैन। त्यो अनुसार के हुन्छ, फेलिङ गर्ने हो भनेदेखि मिनिमम ड्यामेज हुन्छ। अब एकपल्ट काटिसकेपछि फेरि आउँछ कि त्यसलाई अब डिलिम्बिङहरू गर्ने, बकिङ गर्ने हैन, के भन्छ लग्सहरूमा कन्भर्ट गर्ने हैन। लग्समा कन्भर्ट गर्दाखेरि त्यो तपाईँले के हुन्छ, विथ बार्क अर विदाउट बार्क के गर्नुपर्ने हो त्यो अनुसार फेरि त्यहाँ एक्टिभिटिज हामीले गर्न सक्छौँ। र त्यसपछि देन आउँछ कि त्यसलाई कसरी त्यो लग्सलाई कहाँ हामीले त्यो ट्रक या ट्र्याक्टर राख्नुपर्छ अथवा जुन मिन्स छ हामीलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्ने, त्यो त्यसमा त्यसको लोडिङ कसरी गर्ने हो जसले गर्दाखेरि मिनिमम ड्यामेज हुन्छ। स्किडिङ गर्ने हो कि सोझै कि स्किडिङ गर्ने हो भनेदेखि त कसरी गर्ने हो, कुन ठाउँबाट लाने जसले गर्दाखेरि मिनिमम ड्यामेज हुन्छ, यो कुराहरू विचार गर्नुपर्छ। त त्यो के हुन्छ कि साइटमा गइसकेपछि हामीलाई त्यो कुराहरू थाहा हुन्छ कि यसबाट मिनिमम रिड्युस हामीले गर्न सक्छौँ, इम्प्याक्टलाई, लगिङको इम्प्याक्टलाई रिड्युस गर्न सकिन्छ। अथवा अर्को यस्तो मिन्स छ, विदेशतिर त हामीले हेरेको सोझै मेसिन लान्छ, सोझै ग्रिपमा हाल्छ अनि त्यसपछि ट्रकमा लोड गरिदिन्छ, फेरि अनलोडिङ ठाउँमा गएर त्यहाँ फेरि स्ट्याकिङ गरेर राखिदिन्छ, कतै डिस्टर्बेन्सेसहरू हुँदैन। यदि भयो भने एकदम मिनिमम हुन्छ। र हाम्रोतिर त अहिले त्यस्तो इन्स्ट्रुमेन्ट्सहरू पनि देखा परेको छैन, युजमा त्यति आइरहेको छैन, त्यही कन्भेन्सनल या ट्रेडिसनल मेथडबाट नै हुने गरेको छ। कहीँ होला त्यो अर्कै कुरो छ, तर मेसिन त हामीले धेरै जसो युज गरेकै छैन।
विदेशमा तपाईको जो जानुभयो होला उनीहरु तपाईहरुलाई थाहा होला त्यो यस्तो मेसिन्सहरु छ त्यसमा सबै चीज कम्प्युटराइज छ तपाईको त्यसमा लकको साइज के होला टोटल लेंथ कति छ त्यसमा ट्रीको त्यसपछि कति लक्स यसमा निस्कन सक्छ त्यसको भोल्युम कति आउला हैन टोटल डाइमेन्सनल 3 डाइमेन्सनल साइज के हुन सक्छ त्यसको सब कुरो आउँछ त्यसैमा कम्प्युटराइजमा हार्भेस्टिङ गर्ने बेलामा सबै कुरो त्यहीबाट देखिन्छ त्यसपछि त्यसलाई लोड कसरी गर्ने अनलोड कसरी गर्ने अनि त्यसपछि त्यसलाई डम्पिङ साइटमा गएर डम्पिङ भनेपछि डिपोजिट साइटमा गएर टिम्बर डिपोजिसनमा गएर हामीले डिपोजिट गर्ने हो अथवा मिलमा लग्ने हो कुनै इन्डस्ट्रीमा लग्ने हो त्यो कुरोहरु उतातिर त धेरै तपाईको राम्रो व्यवस्था छ हैन हामीले जुन हेरेको विदेशहरुमा यहाँ तर हामी यहाँ छैन तर पनि केही छैन त्यसको लागि अब यसमा के हुन्छ भनेदेखि मोस्ट लगिङ अपरेशन्स इन ट्रपिकल अब रेन फरेस्टको एक्जाम्पल छ ट्रपिकल फरेस्टमा पनि हुन्छ आर स्टिल क्यारिड आउट बाइ अनट्रेन्ड एन्ड सुपरभाइज्ड ट्री फेलर्स हैन यही कुरो हामी यहाँ पनि छ तपाईको अनट्रेन्ड हुन्छ अनसुपरभाइज्ड ट्री फेलर्स हुन्छ स्किडर ड्राइभर्स working without the benefit of topographic and or stand maps, without planned log extraction paths, and without financing incentives to reduce the deleterious environmental impacts of their activities. Same situation exists in most of the developing countries. There is a developing country में यही situation छ तपाईको हैन हाँ हजुरलाई इन्टरप्ट गर्न त मन थिएन तर हजुरको ब्याट्रीको आइकन एकदम लो भएको देखाइरहेछ चार्ज गर्दै हजुरले ए ब्याट्री ओके ओके थ्यांक यू भेरी मच म लगाइदिन्छु चार्जमा है एक सेकेन्ड मेरा ब्याट्री लो देखाउँछ के छ रिपेश खरेल खबर राम्रो फिडब्याक दिइराख्नु भएको छ त ध्यानमा राख्नुपर्छ यो एक्चुअली म अर्कै कम्प्युटरबाट सुरु गरेको मेरो कम्प्युटरमा इन्टरनेटको प्रब्लम आइरहेछ अर्कै कम्प्युटरबाट सुरु गरेको त्यसमा त एकदम युज टु छु आफ्नो कम्प्युटरमा त चलिरहेको छ केही छैन ठिक छ धन्यवाद तपाईले फिडब्याक दिदिनु हो म यसलाई जोड दिन्छु अब आउँछ होला हैन अहिले ठिक छ सर ठिक छ हैन ल ठिक छ कुनै त्यस्तो डिस्कसनको कुरा आयो भनेदेखि हामीले गरौँला केही छैन तपाईहरु बीचमा टोक दिनु होला हैन त्यस्तो यदि छ भनेदेखि अच्छा यसमा तपाईहरु त धेरै जना तपाई यो फरेस्ट डिपार्टमेन्टमा काम गर्नु भएको होला हुन्छ 5 जना हो हामी 5 जना मात्रै डिपार्टमेन्ट सिटबाट हामी 5 जना छौं अरु सब जाई ठिकै छ डिपार्टमेन्ट वालाले काम गर्नु भएछ फिल्डमा तपाईहरुको धेरै आइडिया हुन्छ त्यसकारणले कुनै त्यस्तो चीज आयो भनेदेखि मलाई पनि फिडब्याक दिनु होला हैन त्यो पछिको क्लासेसहरुमा इन्कर्पोरेट म गर्दिन्छु हुन्छ ओके सर अब के हुन्छ कि अब लो हार्भेस्टिङ इन्टेन्सिटीज यदि छ भनेदेखि त्यसमा के भन्छ 5 ट्रीज एक्सट्र्याक्टेड लेस देन 5 ट्रीज एक्सट्र्याक्टेड पर हेक्टेयरमा रेन फरेस्टमा त्यहाँको जुन इन्डोनेसियाको जुन छ त्यो कुनै ठाउँमा यो अलिकति बढी पनि हुन सक्छ 5 सट्टामा 10 पनि हुन सक्छ हैन त आफ्नो आफ्नो कन्ट्री अनुसार र सिचुएसन अनुसार यो भ्यारी गर्छ अलिकति तर के हुन्छ कि लो हार्भेस्टिङ इन्टेन्सिटी भनिन्छ हैन फरेस्ट सब्जेक्ट टु दिस कन्भेन्सनल लगिङ लुज मच अफ देयर सिल्भिकल्चरल भ्याल्यु कन्भेन्सनल तरिकाबाट ट्रेडिसनल तरिकाबाट जुन हामीले गरिरहेका छौं लगिङ त्यसमा के हुन्छ कि भ्याल्युज तपाईको के हुन्छ कि धेरै कम भइहाल्छ लुज गर्छ हैन किनकि सोइल ड्यामेज हुन्छ ड्यामेज टु फ्युचर क्रप्स या ट्रीजहरुको ड्यामेज भइहाल्छ हैन इन्क्रिज लाइक्लिहुड अफ इन्भेसन बाइ लियनाज भनेको के हो थाहा छ लियनाज एन्ड अदर लाइट डिमान्डिङ विड्स लियनाज भनेको क्लाइम्बर हो भाइन्सलाई पनि भन्छ क्लाइम्बर भाइन्स जुन कि तपाईको ह्याङ गर्छ कुनै ट्रीमा र जमिनमा गएर त्यसको यो जान्छ ह्याङ्गिङ पार्ट र फ्लेक्सिबल हुन्छ त्यो अलिकति
हैन, त्यसलाई लियनाज भन्छ। लियनाज एन्ड अदर लाइट डिमान्डिङ विड्स, विड्स पनि यसलाई अर्को शब्दमा भनिन्छ, तर वास्तवमा यो क्लाइम्बर्स हो, भाइन्स हो, क्लाइम्बर्स हो, जुन कि ह्याङ गर्छ र जमिनमा यसको रुट जस्तो जान्छ नि त्यस्तो हुन्छ, त्यो तपाईको त्यसलाई लियना भन्छ। Furthermore, compared with working in other dangerous industries, as for example, mining and offshore fishing, the International Labour Organization ILO 1990 reports that loggers suffer even higher fatality and injury rates. यही तपाईको हायर फ्याटलिटी र इन्जुरी रेट्सलाई घटाउनको लागि इर्गोनोमिक्सको आवश्यकता पर्छ। त्यसै कारणले इर्गोनोमिक्समा हामीले त्यति जोड दिएको, जुन कि हामी के यहाँ इर्गोनोमिक्सको विचारै हुँदैन। In this class, we review some of the experimental results of studies in which RIL was conducted in different forest settings. After reviewing RIL and its variations, we compare the silvicultural and financial impacts of RIL and conventional logging. We also try to address the dangers of equating RIL with full forest management, particularly where the principal control on logging intensity is the minimum diameter tree and that can be legally harvested. We hope that this review provides a basis for improving RIL and taking further steps towards the goals and sustained timber yields, and sustainable forest management. Our detailed reduced impact logging guidelines developed भएको छ तपाईको धेरै कन्ट्रीहरुमा, रिजन्सहरुमा, हैन। जसरी कि अस्ट्रेलियाको क्वीन्सल्यान्ड डिपार्टमेन्ट अफ फरेस्ट 1988 मा गर्यो, एफएओ ले पनि गरेको छ। त्यसपछि आरआईएल कोड्स अफ प्र्याक्टिस डेभलप भएको छ एसिया र पेसिफिक रिजनको लागि पनि, ब्राजिलमा पनि भएको छ, मलेसियामा पनि भएको छ, हैन, वेस्ट एन्ड सेन्ट्रल अफ्रिकामा पनि छ, अमेरिकाहरुमा पनि छ तपाईको। यस किसिमबाट डिफरेन्ट कन्ट्रीमा तपाईको आरआईएल गाइडलाइन्सहरु डेभलप भएको छ तपाईको। अब त्यो डिटेल्समा त हामी उता जान सक्दैन, हाम्रो त्यो इन्टेन्सन पनि होइन। Most RIL guidelines are also components of most forest management plans. तो प्रत्येक जति पनि फरेस्ट म्यानेजमेन्ट प्लान भन्छ सबै ठाउँमा RIL guidelines केही न केही तपाईको उल्लेख गरेकै हुन्छ त्यो। They recommend to design forest management units and progress rapidly through issues related to assignment of annual COOPs. Annual COOPsहरु हामीले बनाएर त्यसपछि के हुन्छ लगिङको लागि जाने हो र त्यो एनुअल COOPsहरुमा RIL guidelines लाई युज गर्ने हो त्यो वास्तवमा। अब खास गरिकन यदि कहीं ब्रिजको कन्स्ट्रक्सन गर्नु छ, कल्भर्टको कन्स्ट्रक्सन गर्नु छ या अदर वाटर कोर्सहरु रिलेटेड स्ट्रक्चर्सहरु छ, त्यसमा पनि के हुन्छ भन्देखि कि आरआईएल गाइडलाइन्सहरुलाई युज हुन्छ त्यो। प्री हार्वेस्ट स्ट्यान्ड म्यापिङ अलवेज इन्क्लुड्स मार्किङ अफ ट्रीज टु बी फेल्ड एन्ड स्किड ट्रेल प्लानिङ, हैन। Mapping and marking of future crop trees and pre-harvest liana cutting are less consistently included in packages of RIL. न लियानाहरुको लागि क्लाइम्बिङ ट्रीज या क्लाइम्बर्सहरुको लागि या भाइन्सहरुको लागि हामीले त्यो हार्वेस्टमा त्यो इन्क्लुड गरेको हुँदैन, त्यो भन्न खोजिरहेको छु। Consistently included in package of RIL, less consistently included. Central to all RIL guidelines is the use of felling techniques that increase worker safety. Main kuro yahi ho RIL ko, हैन, techniques that increase worker safety, reduce wood waste and direct the fall of trees to facilitate extraction and protect FCTs, हैन। यो जुन छ नि त्यो धेरै सेन्ट्रल आइडिया हो त्यसको आरआईएल को मेन, जुन कि सबैमा तपाईले पाउनुहुन्छ होला। कूप क्लोजर operations include post harvest assessments to provide feedback to forest authorities, forest owners, concession holders and logging crews on the success with which RIL guidelines were implemented.
Basic implementation of IL requires detailed inventories in which the trees to be harvested are mapped, marked and measured. यो कुरोहरु त हामीले पहिले पनि गर्छौं, RIL मा पनि त्यो हुन्छ त्यो. Where felling trees and future crop trees are mapped. The post logging silvicultural treatments generally needed to sustain timber yields are greatly facilitated. Reducing logging timber damage, reducing soil damage, maintaining workers' health and safety. Soil damage and can be reduced by 25 to 50%. Liana cutting before timber harvesting is recommended in most RIL guidelines. यो सब कुरोलाई के छ भन्देखि हामीले यसमा इन्क्लुड गर्नुपर्छ RIL गाइडलाइन्समा आधारमा. High cost of construction and maintenance of the transportation infrastructure in logging areas, high time and effort in planning and road, skid trail construction, costly as well. Few foresters are being adequately trained in the planning, layout, and construction of logging roads and trails. और यो भयो मलाई लाग्छ कि यो इकोनोमिक्स अफ रिल जस्ट एकपल्ट पढ्नु होला हैन. हुन त यसमा एक दुईटा कुरो मेन इम्पोर्टेन्ट छ किनकि यो मेनली फाइनान्शियल बर्डनहरुसँग कन्सर्न हुन्छ हैन. मेजर कन्सर्न इनोभेटिभ वाइड स्प्रेड एडप्सन अफ RIL. Critics termed it as reduced income logging. इसमें एउटा point होला. Based on the comprehensive forest inventory, these authors found that conventional loggers missed as much as 20% of the merchantable volume in felled tree stems. एउटा यो important कुरो छ economics. When combined with losses in the typically higher stumps and higher frequency of log splitting, it is clear that conventional loggers waste a lot of wood, whereas those practicing RIL leave behind comparatively little merchantable timber. यो छ कि धेरै जसो छोडिन्छ स्टम्पको साइज मेन्टेन हुँदैन त यो कुराहरु के हुन्छ कि लस भइहाल्छ हैन. RIL गाइडलाइन्स फलो गरेपछि के हुन्छ यो इकोनोमिक पार्ट जुन छ नि मर्केन्टेबल टिम्बर जुन छ नि त्यो धेरै लसमा जाँदैन. Now widely recognized as an essential component of sustainable timber harvesting practices. RIL guidelines are designed mainly to mitigate the deleterious impacts of timber harvesting and do not address many issues related to sustaining timber yields. STS, sustaining timber yields or sustainable forest management. Oh, यो दुईटा कुरो जस्तो sustaining timber yields कसरी हुने हो त्यो र सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट कसरी मेन्टेन हुन्छ यो दुईटा कुरोलाई हामीले प्रत्येक रिलमा ध्यान दिनुपर्छ. यसको कहीं कहीं तपाई के हुन्छ भन्नलाई त भन्छ फरेस्ट म्यानेजमेन्टमा यसको बिना हुन सक्दैन त सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट कसरी हुन सक्छ त्यो भइदियो भनेदेखि त्यसपछि के हुन्छ भनेदेखि यो फरेस्ट सर्टिफिकेसनको पनि कुरा आउँछ हैन. त्यही आधारमा यदि सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट छ भनेदेखि जुन हार्भेस्टिङ अपरेसन्सहरु गर्नुहुन्छ त्यसको लागि फरेस्ट सर्टिफिकेसन हैन र दैट क्यान बी के छ भनेदेखि मार्केटेड इन द इन्टरनेशनल मार्केट. हां त्यो अडियो अलि क्लियर छैन, अडिबल छैन, बीचमा आवाज आइराछ के चलेको जस्तो. निमेशको एकबाट चलेछ म कहाँबाट कोही चलाइरहेछ नि के निमेश कुनै साथीहरुको होला कि कुनै साथीहरुको कटकट आवाज आएको. निमेशको अडियो अन छ. निमेश साथीको अडियो अन छ. त्यही त म कहाँबाट छैन, मेरो त एकदम शान्त वातावरण छ. अब रोल अफ हार्भेस्टिङ प्लान फर सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट. अब किनकि सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको लागि हार्भेस्टिङको प्लान यो भाइस वर्षा छ तपाईको. हार्भेस्टिङ प्लान यस्तो हुनुपर्छ which fits in the sustainable forest management. Yes, sustainable forest management ma we have the provision for harvesting trees. हैन हजुर यो अघि सर्टिफिकेसन को कुरा भन्दै हुनुहुन्थ्यो नि के भयो भने त्यो भन्दिनु एकचोटी. फरेस्ट सर्टिफिकेसनमा यो के छ भनेदेखि त्यसको लागि दुईटा तपाईको
यो अर्गनाइजेसन्सहरू छ वर्ल्ड वाइडमा, खास गरिकन सुन्नु पनि भयो होला त, त्यो उनीहरूले के हुन्छ भनेदेखि कि फरेस्ट सर्टिफिकेसन गर्छ, त्यो नन टिम्बर फरेस्टको लागि पनि गर्छ र टिम्बरको लागि पनि गर्छ। त्यसले के जनाउँछ भनेदेखि सर्टिफिकेसनको लागि त्यसमा कस्ट इन्भल्भ हुन्छ, निकै पैसा लाग्छ त्यसमा हैन। नेपालमा एनटिएफपी को केसमा धेरै जसो भएको छ, मलाई लाग्छ कि 28-30 वटा कतिवटा कम्युनिटी फरेस्टको तपाईँको भइसकेको छ अलरेडी। त्यहाँबाट जुन प्रडक्ट आउँछ एनटिएफपी को, त्यसलाई के हुन्छ इन्टरनेसनल मार्केटमा बढी प्राइसमा सेल गर्न मिल्छ। त्यो हो सर्टिफिकेसनको मतलब, कि त्यो रिलायबल छ भनेर, र त्यसबाट के हुन्छ कि इन्भाइरोमेन्टलाई डिस्टर्बेन्स भएको छैन हैन, फरेस्ट इकोसिस्टमलाई डिस्टर्ब भएको छैन। र यो के हुन्छ कि सस्टेनेबल फरेस्ट म्यानेजमेन्टबाट आएको प्रोडक्ट्सहरू हो, सस्टेनेबल फरेस्टबाट आएको यो प्रोडक्ट्सहरू हो। त्यस कारणले के हुन्छ त्यसको सर्टिफिकेसनको लागि निकायहरू छ हैन। यहाँ तपाईँको यो के हुन्छ भनेदेखि हाम्रो एसोसिएसन छ नि, त्यो थियो र फेकोफन के मिलेर सर्टिफिकेसनको फोकल पोइन्ट, नोडल पोइन्ट यहाँ छ तपाईँको नेपालमा। त्यस्तै विदेशहरूमा विदेशको पनि पार्टी आउँछ, थर्ड पार्टी आउँछ तपाईँको, उसले पनि इन्स्पेक्सन गर्छ सबको कि फरेस्ट सस्टेनेबली म्यानेज भइरहेको छ कि छैन। त्यसको क्राइटेरियाहरू छ सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको हैन। त्यो छुट्टै एउटा टपिक छ, यस कोर्समा छैन। भयो भनेदेखि म सर्टिफिकेसन नै पहिले पनि पढाएको थिएँ, फरेस्ट सर्टिफिकेसन हैन, म नै पढाइरहेको थिएँ धेरै जसो। त्यो छ त मोटामोटी के छ भनेदेखि सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट जुन छ, जुन फरेस्ट सस्टेनेबली म्यानेज गरिएको छ, त्यहाँबाट यदि कुनै प्रोडक्ट्स आउँछ, चाहे त्यो एनटिएपी होस्, चाहे त्यो टिम्बर होस् या अदर कुनै चिज छ, त्यो के छ भनेदेखि कि त्यसको लागि के हुन्छ कि जुन एजेन्सी छ स्पेसिफाइड, त्यो एजेन्सीले एउटा सर्टिफिकेट तपाईँले दिन्छ। त्यो सर्टिफिकेट लिएर तपाईँले त्यो नेपालमा बेच्न सक्नुहुन्छ र विदेशमा बेच्न सक्नुहुन्छ त्यो माललाई हैन। र त्यसको प्राइस तपाईँको कमन जुन प्राइस, जेनरल जुन प्राइस जुन छ हाम्रो कन्ट्रीको, त्योभन्दा धेरै बढी हुन्छ। त्यो फरेस्ट सर्टिफिकेटको एउटा बेनिफिट छ। त्यस कारणले के हुन्छ कि रोल अफ हार्भेस्टिङ प्लान फर सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट त्यसै कारणले भनेको छ। यो एक रेखामा डिपेन्ड गर्छ। त सस्टेनेबल फरेस्ट म्यानेजमेन्टबाट यदि तपाईँले हार्भेस्ट गरेर टिम्बर ल्याउनु भएछ भनेदेखि त्यसको लागि टाँचा जस्तै एउटा सर्टिफिकेट तपाईँले पाउनुहुन्छ, र त्यो सर्टिफिकेटको आधारमा त्यसको लोगो पनि छ, त्यो लोगो हालिदिन्छ उनीहरूले। त्यो लोगोको आधारमा त्यो तपाईँको इन्टरनेसनल मार्केटमा त्यो के हुन्छ कि बिग्छ, मजाले बिग्छ तपाईँको। त्यो माने मोर इन्भाइरोमेन्ट कन्सियस हो भनेर त्यो थाहा हुन्छ कि यसले कुनै किसिमको ड्यामेज गरेको छैन हैन। चाहे कार्बन सिक्वेस्ट्रेसन पोइन्ट अफ भ्यूले लिनुहोस् या डिफ्रेन्ट क्राइटेरिया त्यसको छ तपाईँको हैन। त्यो छ भनेदेखि त्यसको लागि जसरी कार्बन सिक्वेस्ट्रेसनको लागि त पैसा दिन्छ अर्गनाइजेसन्सहरूले, इन्डियाले पनि धेरै पाएको छ हैन, अरू कन्ट्रिजले पनि पाउँछ जसले तपाईँको कार्बन सिक्वेस्ट्रेसनमा हेल्प गर्छ भनेदेखि। त त्यस कारणले कति कार्बन सिक्वेस्टर हुन्छ यो पनि कुरो हाम्रो हार्भेस्टिङ प्लानमा वास्तवमा हुनुपर्ने। यो पोइन्ट मैले छोडेको थिएँ, तपाईँले क्वेसन उठाइदिनु भयो। त्यस कारणले के हो भनेदेखि कि एटमोस्फियरमा कार्बनको लेभल के हुन सक्छ र हाम्रो फरेस्टको के रोल हुन्छ त्यसमा, त्यो पनि धेरै इम्पोर्टेन्ट छ। र कति हामीले हार्भेस्ट गर्दाखेरि त्यसमा धेरै इफेक्ट पर्दैन, त्यो पनि हामीले विचार गर्नुपर्छ। आजकल त्यो कुरोहरू आइसकेका छ हैन, युजमा अलिअलि सुरु भइसकेको छ तपाईँ कार्बन सिक्वेस्ट्रेसनको लागि। त्यस कारणले के हुन्छ कि फरेस्ट सर्टिफिकेसन जरुरी छ, या टिम्बर सर्टिफिकेसन एकदम जरुरी छ। त्यो बुझ्नुभयो? बुझियो सर। अरू डिटेल्स कुनै दिन चाहियो भनेदेखि वी क्यान टक, वी क्यान हैन, मेल इच अदर हैन, त्यो पनि हुन सक्छ। त्यसको लागि तपाईँको फर योर इन्फर्मेसन यो फरेस्ट सर्टिफिकेसनको लागि यो रोनास्ट हाम्रो छ नि, रोनास्टबाट 2टा कम्पेनियम किताब निकालेको थियो, त्यसमा पनि हाम्रो त्यो आएको छ फरेस्ट सर्टिफिकेसनको आर्टिकल्सहरू हैन। त्यसमा अलिकति डिटेल्समा छ। या तपाईँको फरेस्ट्री एसोसिएसन जुन छ नेपाल फरेस्टर्स एसोसिएसन, त्यहाँ पनि त्यहाँ के अरे कुन श्रेष्ठ नाम छ, नाम अहिले दिमागबाट आइरहेको छैन, उहाँले किताब पनि सायद केही एउटा निकाल्नु भएको छ हैन।
के नाम म बिर्सिरहेको छु, पहिले त धेरै ध्यानमा हुन्थ्यो। कुमुद श्रेष्ठ। कुमुद श्रेष्ठ हो, यु आर राइट, कुमुद श्रेष्ठ, त्यही त मैले भने कोही श्रेष्ठ। त्यो हेरे पनि हुन्छ तपाईँको। त्यसमा त्यो क्राइटेरिया पनि छ, सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट सबै डिटेल्समा दिएको छ। त यस किसिमबाट यो तपाईँको के छ भनेदेखि कि अब यसको लागि मैले सबै ठाउँ प्रायः जसो लिङ्कहरू दिइदिएको छु होइन। सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट टुल बक्सको लिङ्क छ, फरेस्ट म्यानेजमेन्ट प्लानिङको छ, तपाईँको वुड हार्भेस्टिङको लिङ्क्सहरू छ। यो सबै लिङ्क्स पनि अलिअलि हेर्नु होला, किनकि तपाईँहरूको मास्टर लेभलको कोर्स छ नि, त्यस कारणले सबै कुरो पढाउन सम्भव हुँदैन। आफैले पनि धेरै कुरो हेर्न मिल्छ अनि नलेज तपाईँले बढाउन सक्नुहुन्छ होइन। यो त जस्ट एउटा गाइडलाइन्स हो, आउटलाइन हो। हाम्रो क्लास एमएससीमा हामीले भन्नै सक्दैनौँ कि सबै कुरो आयो या सबै कुरो पढाउनु पर्छ भनेर। इट्स जस्ट ए गाइडलाइन हो एउटा होइन। यो हो तपाईँको। र मलाई लाग्छ कि आजको लागि भइसक्यो, पुग्यो। कति टाइम भएछ? 12:15 सर। 12:15 ए 12:15 भएछ होइन। ठिकै छ त, अगाडि बढौँ त्यसो भए। यति नै गरौँ न त सर आजलाई। जसरी तपाईँहरू भन्नुहोस्, मोर कम्फर्टेबल हुनुहोस्, मलाई केही फरक पर्दैन, म अगाडि पनि जान सक्छु। हुन्छ सर, रेस्ट गरौँ अब। ठिक छ, आज फर्स्ट डे भएको हुनाले अलिकति रेस्ट गरौँ। भोलि यो च्याप्टरलाई सिध्याउनु पर्छ। अब धेरै पनि छैन होला त्यसमा।